हेलो टिकापुर अ इंटरटेनिंग यूट्यूब चैनल अन्य यस्ते रोचक भिडियोहरुको लागि च्यानललाई शेयर तथा सब्स्क्राइब र भिडियोलाई लाइक अनि कमेन्ट गर्नु होला। के नाम हो तपाईको? खेम कुमारी थारू ढिक्री बनाइरहेको यो कति भयो? यो यो ठाउँमा यो कृषि मेला कार्तिकमा उद्घाटन भयो, त्यहाँदेखि हप्ताको दुईपल्ट। कुन कुन बार खुवाउनुहुन्छ ढिक्री? बुधबार र शनिबार। के छ ढिक्रीमा त्यस्तो विशेषता? के छ ढिक्रीमा? अब यो बजारको जुन सबै बजारमा आउँछन् मान्छेहरू सबै यो नास्ताको रूपमा खान्छन्। अनि तपाईँको ढिक्रीमा के छ त्यस्तो विशेष कुरा? के छ, के हाल्नुहुन्छ? यो नरिवल हाल्छौँ, चिनी हाल्छौँ, अरू केही हुन्न। यो मोमो पकाउने भारोमा गराउँछौँ सर। हजुर। अनि आफै भावले उस्नेको भावले उभिएको सबैले यही मिठो मान्छन्। कति रुपियाँको कति कतिवटा दिनुहुन्छ? कस्तो 10 रुपियाँको कतिवटा दिनुहुन्छ? 10 रुपियाँको 6 वटा दिन्छौँ। 6 वटा दिनुहुन्छ? हजुर। मिठो मानिराख्नु भएको छ सबैले? सबैले मिठो मान्छन्। यसमा चिल्लो पनि हुँदैन, जोसुकै मान्छेले खान राम्रो हुन्छ भनेर सबैले रुचाउँछ। ढिक्रीको साथसाथै अरू के बेच्नुहुन्छ? पकौडी पनि बेच्छौँ, अनि हन्डीको रोटी पनि। हन्डीको रोटी कति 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 मूल्य छ? हन्डीको रोटी एउटाको 5 रुपियाँ। एउटाको 5 रुपियाँ। तपाईँको नाम? अमन चौधरी। अमनजी, ढिक्री यहीँ दिदीहरूले बनाएको ढिक्री खाइराख्नु भएको छ, कस्तो कस्तो लगाइरहेको छ ढिक्री? मिठो छ। विगत कति महिनादेखि अगाडिदेखि आइराख्नु भएको छ तपाईँ यहाँ? प्याक पनि लिएर जानुहुन्छ जस्तो लागिरहेको छ मलाई, प्याकिङ गरेर। मिठो मानेर खाइराख्नु भएको छ, मिठो छ होइन? के भन्नुहुन्छ अब यो नयाँ कोहीले यो भिडियो हेर्नुभयो भने तपाईँ के भन्नुहुन्छ? यो यो ठाउँमा आएर चाहिँ खान सक्नुहुन्छ, के भन्नुहुन्छ? तपाईँलाई मिठो लागेको कुरा, यो चाहिँ राम्रो लागेको कुरा तपाईँ अरूलाई के भन्नुहुन्छ, के म्यासेज दिनुहुन्छ? म के भन्न चाहन्छु भनेपछि शान्ति बजारमा मेला लाग्छ, त्यहीँ आउनु होला। बुधबार शनिबार हुन्छ, एकचोटि टेस्ट गरेर जानु होला ढिक्रीको, हन्डीको रोटी।